तर के बिहोलीले के गर्दै तपाईँको चाहिँ 76 को धारा र 85 को धारा के तपाईँ ल्याएर तपाईँको चाहिँ जुन प्रावधानै छैन संविधानमा त्यो प्रावधानै छैन त्यसकारणले उ संसद विघटन गरेर तपाईँको चाहिँ यो भङ्ग गरेछ त्यसकारणले यो संविधानमाथि नै कु गरेछ भने चाहिँ हाम्रो टर हो हैन किनभने हामीले त सबै पाठ सिकेर त्यो बनाएको सोचले गठबन्धन भएको र फूलको आँखामा फूलै संसार काँडाको आँखामा काँडै संसार भने जस्तै जसले जस्तो सोच्छ अर्कालाई त्यस्तै देख्छ तर यो त्यस्तो होइन यसलाई राम्रो हेर्नेले राम्रो किसिमले हेरेका छन् र भविष्यमा यो राम्रो गठबन्धन हो कि ठगबन्धन हो यो आउने दिन भविष्यमा चाहिँ जनताले आफै दर्शकबिन नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ नवलपरासी टिभी र म हो लक्ष्मीनारायण गुप्ता आज फेरि पनि धेरै दिन पश्चात उपस्थित भइसकेको छु र आज मसँग जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य इन्चार्ज प्रदेश नम्बर 5 का माननीय संविधान सभा सदस्य चिनक कुर्मीजी हुनुहुन्छ मसँग कुराकानीको लागि यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँसँग हामी छोटकरीमा कुराकानी गर्नेछौँ उहाँको पार्टीले समाजको लागि के गर्नेछ आगामी दिनमा के योजनाहरू लिएर आउनेछ सम्पूर्ण कुराहरू समेटेर आज गर्नेछौँ दर्शकबिन तपाईँहरू हामी सँगै रहनुहोला म कुराकानी गर्नको लागि उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ हस् धन्यवाद के छ सन्चै हुनुहुन्छ के भइरहेछ आज भोलि सन्चै छु अब आन्दोलनको तयारी गरिरहेछौँ हामी यो संविधान सभाबाट नै संविधान निर्माण बनायौँ गऱ्यौँ हामी अहिले नै अब तपाईँको चाहिँ जुन नेपाली जनताले आन्दोलन गरेर 10 वर्ष जनयुद्ध मधेस आन्दोलन थरुवाट आन्दोलन जनजाति दलित मुस्लिम आन्दोलनका सबैको योगदानबाट नै संविधान सभाबाट एउटा सानो बच्चाको जन्म भए त्यो बच्चाको चाहिँ योजना प्लानहरू थुप्रै थिए उनको सपनाहरू थुप्रै थिए तर तपाईँको चाहिँ 2-2.5 वर्षभित्रै तपाईँको केपी ओली सरकारले तपाईँको चाहिँ संसद विघटन गरेर त्यो बच्चालाई अपहरण गरेका छ त्यो अपहरणको विरुद्धमा हामी नेपाली जनताले हामी चेतना जगाउँदै र आन्दोलनको तयारी हामी गरेका छौँ हामी कर्मिक रूपमा 5 गते जुन संसद विघटन भए त्यस कारणले हामी तपाईँको चाहिँ गाउँपालिका नगरपालिका र जिल्ला स्तरको चाहिँ देशैभरि तपाईँको जो आन्दोलनहरू भइरहेछन् त्यस कारणले त्यो आन्दोलनको बलमा जुन हाम्रो बच्चा अपहरण भएको छ त्यसलाई फिर्ता बोलाउने फिर्ता ल्याउने भन्ने हिसाबमा हाम्रो चाहिँ आन्दोलन अगाडि बढ्दैछ त्यसैको तयारीको लागि तपाईँको चाहिँ 1 नम्बर नवलपरासी जिल्लाको पश्चिम नवलपरासीको तपाईँको चाहिँ 1 नम्बर क्षेत्रमा सङ्घीय क्षेत्रमा हामी चाहिँ बैठक राख्यौँ र 7 गतेको चाहिँ तयारीको लागि नै यो बैठक राखेका थियौँ हामी त्यो आन्दोलनको लागि त्यसरी वृहत आन्दोलन परासी बजारमा होस् भने चाहिँ हामी अहिले पनि यहाँ 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्र दुइटै क्षेत्रमा हाम्रो तयारीहरू भइरहेछ त्यस कारणले यही विषयमा हामीले जुटेको कस्तो आन्दोलन भन्नाले विरोध सभा गर्ने हो सभा यो संसद पुनर्स्थापनाको लागि हामीले विरोध सभा हामी गर्न खोजिरहेछौँ त्यस कारणले यो पुनर्स्थापना नभइकन जुन अब यो केपी ओली सरकारले जसरी तपाईँको चाहिँ कानुनमा छैन त्यो संविधानमा लेखेको छैन कानुनमा हामी के भन्यो भने संविधान सभाबाट जुन संविधान बने त्योभन्दा पहिला 6-6 महिनामा सरकार बन्थ्यो तपाईँको चाहिँ जनतामा असन्तुष्टि भ्रष्टाचार बढिरहन्थे तर यो संविधान सभाबाट नै हामीले के प्रावधान राख्यौँ भने अब जुनसुकै पार्टीको चाहिँ बहुमत होस् कमसेकम 5 वर्षसम्म उसले चलाओस् भन्नैसम्म हामीले कानुन बन्यो तर केपी ओलीले के गर्दै तपाईँको चाहिँ 76 को धारा र 85 को धारा के तपाईँ ल्याएर तपाईँको चाहिँ जुन प्रावधानै छैन संविधानमा त्यो प्रावधानै छैन त्यस कारणले ऊ संसद विघटन गरेर तपाईँको चाहिँ यो भङ्ग गरेछ त्यस कारणले यो संविधानमाथि नै कु गरेछ भने चाहिँ हाम्रो टर हो होइन किनभने हामीले त सबै पाठ सिकेर त्यो बनाएको हो तर अहिले तपाईँको चाहिँ के भइरहेछ भने अहिले यो मुद्दा तपाईँको अदालतमा छ तपाईँको चाहिँ अदालतमा छ त्यस कारणले यसको दबाबमूलक कार्यक्रम कमसेकम दबा अदालतले पनि जनतासँग बेमानी नगरोस् भन्ने हिसाबमा हामी एउटा विरोध प्रदर्शन हामी गरिरहेका छौँ र आम जनतालाई पनि हामी चाहिँ आह्वान गरिरहेछौँ तपाईँहरू चाहिँ जाग्नुहोस् यो संविधान को हो तपाईँको यत्रो 70 वर्षको दौरानमा हामीले संविधान सभाबाट जनताको अधिकार हामी प्राप्त गऱ्यौँ अहिले चाहिँ 2.5 वर्षमै तपाईँको चाहिँ केपी ओली सरकारले जसरी तपाईँको संविधान विघटन गर्न खोजिरहेछ यसको खबरदारी गर्नको लागि नै हामी तयारी गरिरहेछौँ र हामी बसेका छौँ
आम जनता को सपोर्ट तो तपाईहरुलाई हुन्छ भइरहन्छ जनताहरु तपाईहरुको सपोर्टमा आउँछन् पक्कै पनि विश्वास छ र तपाईहरुको पार्टी जुन समाजवादी पार्टी बनेछ यो त लगभग दुई तीनवटा पार्टी मिलेर बनाएको समाजवादी पार्टी हो यो पार्टीले अब आगामी दिनहरुमा जनताको लागि र हाम्रो समाजको लागि के कस्तो व्यवस्थाहरु के जनताको लागि आखिरमा के गर्न आगामी दिनमा यो पार्टीले तयार हुन्छ त्यस जनताहरुलाई भन्नु पर्दा कसरी भन्नुहुन्छ मेरो बुझाइ के हो भने देशमा संघीय गणतन्त्र आइसकेपछि एउटा नया बाटो अपनाए पहिले पुरानो बाटो क्रस गरेर नया बाटोमा हामी गयौँ जसरी संविधानले नै उल्लेखित गरे तपाईँको चाहिँ लोकतन्त्रको कुरा होइन संघीयता धर्मनिरपेक्ष होइन तपाईँ गणतन्त्र र समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्र र समुन्नत समाजवाद भन्ने जुन दिशानिर्देश गराएको छ त्यसको आधारमा पार्टी निर्माण गर्ने पार्टी निर्माण भइसकेपछि हाम्रो सहभागिताको कुरा छ जुन राजसत्तामा अहिले यो संहिता अनुसार संघीय गणतन्त्र अनुसार राजसत्तामा तपाईँको चाहिँ आदिवासी जनजाति मधेसी थारू दलित महिला मुस्लिम होइन यिनीहरूको चाहिँ के अरे तपाईँको चाहिँ सहभागिता छैन अहिले त्यो पुरानै संरचना अनुसार छ जुन काङ्ग्रेस र कम्युनिस्टले जुन उनीहरूको पार्टीको निर्माण भइरहेछ त्यो समावेशी पूर्ण समानुपातिको चाहिँ पार्टी निर्माण भएको छैन हामीले के भनेको छौँ जब देशमा संघीय गणतन्त्र आइसकेपछि त सबैको चाहिँ आफ्नत्व हुने किसिममा पार्टी निर्माण होस् त्यो के हुन्छ भने एकता पैदा गर्छ होइन नीति निर्माण पार्टी पनि एउटा सत्ता हो पार्टीभित्र तपाईँको चाहिँ उसको सहभागिता भएन भने ऊ आफ्नत्व पैदा गर्दैन कहीँ न कहीँ कन्फ्युजन हुन्छ र तपाईँको चाहिँ जनता निराश हुन्छ हामीले के भने जनता समाजवादी पार्टीले के भन्यो भने हामीहरू पार्टीभित्र सबै आदिवासी जनजाति खसार मधेसी थारू मुस्लिम दलित महिला सबैको सहभागिता हुनुपर्छ नीति निर्माणमा सबैको सहभागिता भएपछि आफ्नत्व पाए एकता पैदा हुन्छ र यो हाम्रो पार्टी हो भनेर जनताले अनुमति गर्छ त्यस कारण अर्को कुरा हामी के भनिरहेछौँ भने अब यो देशलाई तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचन जुन यो संसदीय व्यवस्था छ नि यो संसदीय व्यवस्थाले राम्रो नेता जन्माउँदैन किनभने यसको प्रक्रियाबाट भ्रष्टाचारीतिर त गइरहेछ हामीले के भन्नु चाहिँ एउटा विकल्प खोजौँ भनेर हामी भनिरहेछौँ हाम्रो जनता समाजवादी पार्टीले के भनिरहेछ भने यो देशमा अब संसदीय व्यवस्था भ्रष्ट भए अब यसको विकल्पमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र व्यवस्थापिका पूर्ण समानुपातिक व्यवस्थापिका पूर्ण समानुपातिक भयो भने के हुन्छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ र पार्टीले मत ल्याउने कुरा हो जस्तो पार्टीले मत ल्याइसकेपछि हामीले के गर्ने मतलब 10 लाख मत ल्याए पार्टीले 10 लाख मत ल्याइसकेपछि हामीले के गर्ने त तपाईँको पूर्ण समानुपातिक ढङ्गको चाहिँ प्रतिनिधि छनौट गर्ने त्यसपछि के हुन्छ भने इमान्दार मान्छेहरूको छनौट हुन्छ होइन त्यो व्यवस्थामा गइसकेपछि उसको काम के हुन्छ भने कानुन बनाउने संसदीय त्यो व्यवस्थामा गइसकेपछि उसको चाहिँ कानुन बनाउने थलोमा जान्छ मन्त्री बन्न पाउँदैन हामीले जुन कुरा उठाइरहेछौँ प्रतिनिधि निर्वाचित राष्ट्रपति व्यवस्थापिका पूर्ण समानुपाति उसले जो संसदमा जान्छ उसले तपाईँको कानुन मात्रै बनाउने उसको अधिकार हुन्छ र मन्त्रीमण्डलमा जान पाउँदैन हामीले जुन जनता समाजवादी त्यो एजेन्डा उठाइरहेछौँ र अर्को कुरा जो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भइसकेपछि उसले के गर्छ भने नीति कार्यक्रम लाउँछ उसले 5 वर्षसम्म राष्ट्रपति प्रक्रियामा जान्छ र अर्को कुरा हामीले के गर्यो भने चाहिँ धेरै मान्छेमा भरम कस्तो छ भने यसले पनि तानासाह भन्छ कि भन्ने चाहिँ भरम छ हामीले के भनिरहेछौँ भने कमसेकम यो आदिवासी जनजाति मधेसी थारू खसार होइन दलित मुस्लिम यो चक्रिय प्रणालीमा दुई कार्यकाल एउटा समुदायको चाहिँ राष्ट्रपति जाने बन्ने होइन अर्को कार्यकाल अर्को भन्ने 10 दुई कार्यकाल तपाईँको चाहिँ दलित एउटा कार्यकाल अर्को मुस्लिम दुई कार्यकाल तपाईँ दुई कार्यकाल महिला दुई कार्यकाल आदिवासी जनजाति दुई कार्यकाल तपाईँ खसारहरू दुई कार्यकाल मुस्लिमहरू यो प्रक्रियाबाट गयो भने के हुन्छ भने सबैले चाहिँ चान्स पाउँछ नीति कार्यक्रम ल्याउने होइन हौ त्यही कारण सबैले पाउँछ त्यस कारणले यो एउटा नयाँ चिज हामी लिएर आयौँ जनता समाजवादी पार्टीले एउटा नयाँ एउटा बहसमा छौँ हामी यसैले नै त तपाईँको यो देशको चाहिँ समृद्ध बनाउन सक्छ किनभने यो संसदीय व्यवस्थाले तपाईँको समृद्ध बनाउन सक्दैन त्यस कारणले यसलाई परिवर्तन गर्नुपर्छ भने हामीले लागिरहेछौँ र तपाईँले हाम्रो जनताहरूको माझमा भन्नुपर्दा एकदमै सिम्पल तरिकाले भन्नुपर्दा तपाईँको पार्टीले म भन्न खोजेको यो कुरा हो तपाईँको पार्टीले आगामी दिनमा हाम्रो अब गाउँघरको जनताहरू त यो राजनीति धेरै बुझ्दैन तपाईँको पार्टीले आगामी दिनमा ती जनताहरूलाई के कस्तो सुविधा दिनेछ
हामीले के भनिराछौं भने व्यक्तिगत रूपमा दिने कुरा त होइन, हामी नीतिमा खोज्ने कुरा हो होइन। नीति सही बाटो बन्यो भने त्यो ठाउँमा पुग्न सकिन्छ होइन। हामीले के भनिराछौं भने अब आर्थिक जुन नीति छ नि, अहिले चाहिँ नेपाल सरकारको आर्थिक नीति छ, आम जनतामा त्यो चिज लागू हुन सकेको छैन। केही व्यक्तिहरू, केही मान्छे व्यक्तिहरूमा केही मान्छेहरू, धनाढ्य मान्छेहरू त्यो सुविधा लिइरहेछ। तर हामीले के जनता समाजवादीले के भन्न छ भने सामाजिक अर्थव्यवस्था, सामाजिक अर्थनीति भएन भने सबै ठाउँमा मान्छे खुसी हुँदैन, सबै ठाउँमा त्यो पुग्दैन। अहिले जुन यो सामाजिक अर्थव्यवस्था छैन, यसलाई चेन्ज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। किनभने अहिलेसम्म यो संसद यो व्यवस्थामा अब 70 वर्षको दौरानमा मान्छे के भइरहेछ भने मान्छे निराश छ होइन। थुप्रै नेताहरू, धेरै मन्त्रीहरू बने तर धेरै मान्छेहरू निराश छन्। किनभने उसको जीवनस्तर जहाँको तहीँ छ होइन, केही मान्छेहरूको जीवनस्तर अलि उकालो लागेको छ। त्यस कारण त्यो यो नीति कार्यक्रमले चाहिँ जनताको जीवन उठ्दैन। हामीले जुन उठ भनिरहेको छ नि सामाजिक अर्थव्यवस्था, सामाजिक अर्थ सबैको घरमा खुसियाली होस् भने चाहिँ अर्थनीति बन्यो भने अनि बल्ल जनता खुसी हुन्छ। बल्ल यो नीतिगत कुरा हो, हेर्नु व्यक्तिगत कुरा को पाएको पाएन त छुट्टै कुरा हो, तर नीतिगत कुरा तपाईँको चाहिँ व्यवस्था बनायो भने हाम्रो जनता समाजवादीले यही भनेको छ। सामाजिक अर्थव्यवस्था भयो भने सबैको घरमा खुसियाली पैदा हुन्छ। हामीले भनेको छ नि, हामीले तपाईँको चाहिँ अभियान चलाउँदाखेरि, सङ्घीय समाजवादी अभियान चलाउँदाखेरि हामी 5 वर्ष 10 वर्ष 15 वर्षमा हामी यो नेपाललाई समृद्ध बनाएर देखाउने हैसियत हाम्रो जनता समाजवादी पार्टीले राख्छ। एकदमै पक्कै पनि उहाँको भनाइ तपाईँहरू सुनिसक्नु भएको छ र उहाँले भन्नुभएको छ कि 10 वर्षभित्र यो देशलाई समाजवादी पार्टीको हातमा हुन्छ भने यो जनता समाजवादी पार्टीले यो देशलाई एकदमै ठुलो विकासको बाटोमा लग्नेछ भन्ने उहाँको तर्क रहेछ यो, र जनताहरूलाई उहाँहरूको हक अधिकार पनि दिलाउनेछ आगामी दिनमा, यही भन्न खोज्नु भएको छ नेताजी। र दर्शकबिन मसँग एकजनाहरू बस्नु भएको छ, उहाँ पनि जनता समाजवादी पार्टीका अगुवा कार्यकर्ता हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। सर, तपाईँको विचारमा यो पार्टीलाई कतिपय मान्छेहरूले गठबन्धन होइन ठगबन्धन भनिरहेछन्, यसको विषयमा तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई? धन्यवाद। यो गठबन्धन चाहिँ एउटा पवित्र सोचले गठबन्धन भएको हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै, जसले जस्तो सोच्छ अर्कालाई त्यस्तै देख्छ। तर यो त्यस्तो होइन, यसलाई राम्रो हेर्नेले राम्रो किसिमले हेरेका छन् र भविष्यमा यो राम्रो गठबन्धन हो कि ठगबन्धन हो, यो आउने दिन भविष्यमा चाहिँ जनताले आफै देखाउने छन्, मूल्याङ्कन गर्नेछन्। यति भन्दै म आफ्नो हस्। दर्शकबिन तपाईँहरू सुनिसक्नु भएको छ र देखिसक्नु भएको छ हाम्रो माननीय नेताजीहरू कस्तो कुराहरू राख्नुभयो, समाजकै लागि यो कुरा राख्नु भएको छ। जनता समाजवादी पार्टीले आगामी दिनमा राम्रो काम गर्छ भनेर उहाँहरूको विश्वास छ र उहाँहरूको एकदमै यो दाबी छ। र फेरि पनि भेटौँला अर्को भिडियोमा, किनभने अहिले समय त्यति धेरै नभएको हुनाले हामी अरू कुराकानी पनि छोडेछौँ बिचमा। फेरि अर्को भिडियोमा भेटौँला, भेट भएपछि अर्को अन्तर्वार्तामा तपाईँहरू सामु नेताजीहरूको के कस्तो विचार रहेको छ सबै देखाउनेछौँ। अब यो भिडियोबाट म बिदा चाहन्छु र भन्न चाहन्छु दर्शकबिन, जाडोको मौसम छ, आफ्नो ख्याल राम्रोसँग राख्नुहोला र बालबच्चाहरूको ख्याल पनि राख्नुहोला, चिसो धेरै बढाइरहेको छ नेपालमा। त्यति भन्दै म बिदा चाहन्छु, नमस्कार, धन्यवाद।